एन्ड्रोइड मोबाइलमा विथआउट एनी एप्लिकेसन एनिमेसन गर्न सकिन्छ। अनि त्यसको लागि ग्यालेरी ओपन गर्नुहोस् र आफ्नो भिडियो जुनलाई युज गर्नुपर्ने हो त्यसमा ट्याप गर्नुहोस् अनि सिलेक्ट गर्नुहोस्। सिलेक्ट गर्दाखेरि तपाईले लगभग अलिकति गर्न सक्नुहुन्छ। मैले चाहिँ यस्तै आफ्नो फोटो चाहिँ सिलेक्ट गर्दैछु। यो बीचमा ट्याप भएन भने फेरि त्यो एनिमेसन बाहिर आउँछ। त्यस कारण मैले उ गर्दैछु। मोरमा जानुहोस्, एनिमेट गर्नुहोस्, एकैछिन टाइम लिन्छ। अब यहाँबाट थपघट गर्न सक्नुहुन्छ तपाईहरुले। मैले यतिखेर तपाईलाई चाहिँ गरिदिहालेँ। अब स्पिड आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। मैले फास्ट गराइसकेको छु। तपाईले अब यो चाहिँ अब युट्युबको लागि पनि 16:9, टिकटकको लागि 9:16 त्यो रेसियो राख्न सक्नुहुन्छ। अब मैले चाहिँ अब यहाँ 9:16 राखेको छु। स्पिड अब मैले हाई नै गरेको छु। त्यसपछि चाहिँ यसलाई माथि गरी यहाँ सेभ गर्नुहोस्। अब हाम्रो भिडियो सेभ हुँदैछ। भिडियो सेभ भएको छ। काइन्ड मास्टर ओपन गर्नुहोस्।